मन्थली नगरपालिकाको फुलासी पोखरी डाँडा, दोरम्बा गाउँपालिका देउरालीको सार्वजनिक चौर खोलाखर्क, खाँडादेवी गाउँपालिकाको गाल्पा, लिखु गाउँपालिका लगायतका ठाउँमा सार्वजनिक जग्गा अतिक्रमण गरेर बजार विस्तार गरिएको हो। सार्वजनिक जग्गामा घर टहरा बनाइएको छ। सार्वजनिक जग्गा अतिक्रमण हुँदा पनि सम्बन्धित निकाय मौन बसेको स्थानीयको गुनासो छ। रामेछाप जिल्लामा सार्वजनिक जग्गाहरूको अतिक्रमण बढेको छ। स्थानीय तहमा हेर्दाखेरि गाउँपालिका नगरपालिका क्षेत्रमा रहेका वनहरूमा समेत स्थानीयहरूले जग्गा अतिक्रमण गरेर घर पसलहरू सञ्चालन गरेको छ र यसलाई बेलैमा समाधान नगर्ने हो भने यसले ठुलो रूप लिने अवस्था छ। सरकारवालाहरूले यसको समाधान निकाल्नु आवश्यक छ। सार्वजनिक जग्गामा पक्की घर बनाइनुका साथै घडेरीको किनबेच पनि हुने गरेको छ। जग्गा अतिक्रमण भएको स्वीकार गर्दै स्थानीय तहले व्यवस्थित बसोबास व्यवस्था मिलाउने र सार्वजनिक जग्गा अतिक्रमण रोक्ने आश्वासन दिएको छ। सार्वजनिक जग्गामा बस्ने मान्छेहरू जुन गाल्बा, सिद्खा, नागी, डाँडो त्यो क्षेत्रमा चाहिँ अब सार्वजनिक जग्गामा बसोबास गरिरहनु भएको छ। अहिले बजार के अरे अधिग्रहण गरिरहेको, जब सार्वजनिक जग्गालाई अधिग्रहण गर्नेहरूलाई चाहिँ हटाउनको लागि पहल गरिनेछ र व्यवस्थित बसोबास गर्न बसोबास गरेर बस्नका लागि चाहिँ हाम्रो गाउँसभाले, हाम्रो गाउँपालिकाले नीति बनाएको छ, त्यो तत्कालै लागू गर्नेछ। धोबी डाँडाइमा अलिकति सार्वजनिक जग्गामा त्यहाँ बसिराखेको छ, सिरिसे छ, सैपुको कुनै ठाउँ छ र खिम्तीकै पनि काहीँ छ। उनीहरू स्वयं सुकुम्बासी नै हो, त्यो सार्वजनिक जग्गा नभई अन्यत्र बस्ने बास छैन भनेदेखि उनीहरूलाई बासको व्यवस्थापन गाउँपालिकाले गरिदिनुपर्छ। सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएको घर टहरा हटाउन स्थानीय तहले अहिलेसम्म पहल गरेको छैन, जसका कारण अव्यवस्थित बजार बढेको हो। सार्वजनिक जग्गामा बनाइएको घर टहराको व्यवस्थापन गर्न स्थानीयले माग गरेका छन्। नवराज श्रेष्ठ, रामेछाप।